फर्स्ट अफ अल हामीहरूले चाहिँ क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गइसकेपछि सफ्टले भन्ने वेबसाइट छ। सो यो वेबसाइटमा जानुपर्ने हुन्छ। सफ्टले सबभन्दा पहिला हामीहरूले चाहिँ सर्च गर्नुपर्ने हुन्छ सफ्टले माइक्रोसफ्ट 2023, किनकि यो तपाईँहरूको चाहिँ अफिस भर्जन्स 2013 भर्जन हो। तपाईँहरूले यसमा कुनै पनि प्रोडक्ट किन्नुपर्ने जरुरत छैन, एकदम फ्री छ। यो चाहिँ तपाईँहरूले सबैले युज गर्न सक्नुहुन्छ, राइट। देख्न सक्नुहुन्छ हामीहरूको चाहिँ वेबसाइट ओपन भइसकेको छ। डाइरेक्ट माइक्रोसफ्ट अफिस 2013मा आइसकेका छौँ। सो तपाईँहरूले को पिसी चाहिँ कुन भर्जन छ त होइन, 32 बिट छ भने तपाईँहरूले चाहिँ 32 बिटमा क्लिक गर्नुपर्ने हुन्छ। अनि डाउनलोड अनि 64 छ भने 64 वाला डाउनलोड गर्न सक्नुहुन्छ। मेरो चाहिँ 64 प्योर भर्जनवाला पिसी छ। सो त्यसैले म चाहिँ 64मा क्लिक गर्नुपर्ने हुन्छ। सो मेरो चाहिँ डाउनलोड आइसकेको छ। तपाईँहरूले चाहिँ कन्ट्रोल जे थिच्ने बित्तिकै तपाईँहरूलाई चाहिँ डाइरेक्ट डाउनलोड हिस्ट्रीमा लाग्छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी डाउनलोडमा राखिसकेको थिएँ डाउनलोड गरेर। सो यसलाई चाहिँ मैले कट गर्नुपर्ने हुन्छ, डिलिट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ अलरेडी डाउनलोड भइसकेको छ। तपाईँहरूले चाहिँ यो फाइलमा क्लिक गर्ने बित्तिकै तपाईँहरूलाई चाहिँ डाइरेक्ट फाइलभित्र लाग्छ। त्यसपछि तपाईँहरूले चाहिँ यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नको लागि डबल क्लिक गर्नुपर्ने हुन्छ। अलि लोडिङ लिन्छ, ओपन, राइट। देख्न सक्नुहुन्छ हाम्रो फाइल खुलिसकेको छ माइक्रोसफ्ट अफिस 2023। त्यसपछि सेटअप छ, सेटअपमा क्लिक गर्नु होला। सेटअप एप्लिकेसनमा देख्न सक्नुहुन्छ, रन। यति भइसकेपछि हाम्रो यसमा चाहिँ हामीले चाहिँ टिक मार्क लगाउनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ इन्स्टल नाउ भनेर आइसकेको छ। अलि चाहिँ यसमा टाइम लाग्छ, तपाईँहरूलाई चाहिँ कति 8-10 मिनट टाइम लाग्छ। सो मैले चाहिँ यो भिडियो पज गरेँ। सो फाइनली हामीहरूको चाहिँ अब हुनै आँटेको छ इन्स्टल। हामीहरूको चाहिँ फाइनली इन्स्टल भइसकेको छ। देख्न सक्नुहुन्छ अनलाइन कन्टिन्यू अनलाइन लेखेको छ, तर केही गर्नु पर्दैन यसमा। तपाईँहरूले चाहिँ क्लोज पनि गर्न सक्नुहुन्छ। सो मैले चाहिँ बाई चान्स त्यो अनलाइनमा थिचेको स्टार्ट बटनमा जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हामीहरूको चाहिँ माइक्रोसफ्ट अफिस इन्स्टल भइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूको चाहिँ स्टार्ट बटनमा आइरहेको छैन भने तपाईँहरूले सर्च बारमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हामीहरूको चाहिँ माइक्रोसफ्ट 2013 इन्स्टल भइसकेको छ, त्यो पनि फ्रीमा। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मिल्नेछौँ नेक्स्ट भिडियोमा।